कहाँ कहाँ समस्याहरू छन्, अन्तर्निकाय समस्याहरू पनि छन् कहिलेकाहीँ, त्यो समस्याहरूलाई हटाउनको लागि हामीले त्यो गर्दैछौँ, त्यो कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। विभिन्न सेक्टरहरूमा समस्या छ, जस्तै यातायात सेक्टरमा समस्या छ, अहिले उहाँ सरोजीले भन्नुभयो धेरै समस्याहरू छन्। मैले भनेको यो तपाईँहरूको रिपोर्टमा राख्नुहोस्, टिकट नलिइकन यात्रा गर्नु पाइँदैन, अहिलेको जमानामा टिकट नलिइकन यात्रा गर्नु पाइन्छ, त्यो कुनै पनि हिसाबमा टोल रेट हुँदैन, त्यो हिसाबले सेक्युरिटीको हिसाबले, क्राइमको हिसाबले र सडक यातायातलाई व्यवस्थित गर्ने हिसाबले पनि त्यो जरुरी छ र त्यो गर्नुपर्छ भने ती लगायत विभिन्न इन्सुरेन्सको कुराहरू, टाइममा गाडी छुट्ने कुराहरू र त्यो टाइम टिकट लिने सन्दर्भमा चाहिँ नि बिचौलियाको प्रयोग गरेर उपभोक्तालाई मार पार्ने सन्दर्भमा त्यहाँ पनि छ अर्को कुरा, यो चाहिँ हुनु हुँदैन। यो चाडपर्वको बेलामा मात्रै होइन, यो कहिले पनि यो यस्तो खालको चाहिँ नि टोल रेट हुँदैन भनेर सरकारले भनिसकेका छ र त्यसमा चाहिँ नि कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ यातायात व्यवसायीहरूको ठुलो महत्त्वपूर्ण भूमिकाहरू हुन्छ। सरकारले अनुरोध गरेको छ, मैले उहाँलाई अनुरोध के गरेको छु भने चाडपर्वको बेलामा चाहिँ भाडा समायोजनको कुरा चाहिँ नगरिदिनुहोस्, चाडपर्व पछि चाहिँ हामी सम्बन्धित निकायका पदाधिकारीहरू बसेर चाहिँ त्यसमा हामी छलफल गराउन पनि भनिसकेका छौँ। त्यो कारणले गर्दाखेरि यातायातलाई सुव्यवस्थित गर्ने सन्दर्भमा चाहिँ नि हामीले धेरै रिफर्महरू गर्नुपर्ने आवश्यकता चाहिँ छ। त्यहाँ समस्याहरू छन्, त्यहाँ मजदुरका समस्याहरू छन्, उहाँहरूले चाहिँ मोटिभेट गर्नुपर्ने छ, धेरै कुराहरू छन् त्यहाँ त्यो सेक्टरभित्र, त्यसमा चाहिँ नि सरकारले उहाँहरूसँग बसेर हामी कुरा गर्छौँ। अर्को रह्यो कुरा, यहाँ भौतिक हाम्रो पूर्वाधार सचिवजी पनि हुनुहुन्छ, सडक विभागको महानिर्देशक पनि हुनुहुन्छ, मेरो अनुरोध यसलाई अहिले यहाँ पब्लिक ठाउँमा आएर निर्देशन त भन्न म चाहन्न, मेरो अनुरोध के छ भन्दाखेरि धेरै ठाउँहरूमा चाहिँ नि सडकमा चाहिँ खाल्टाखुल्टीहरू छ, पहिरो आएको छ, त्यो पहिरो चाहिँ पन्छाइएको छैन। अब सुरु भयो चाडपर्व त, हामीले टिकट त यसपालि चाहिँ अगाडिदेखि नै घटस्थापनाभन्दा 15 दिन अगाडिदेखि नै यसलाई चाहिँ एनाउन्स गर्नुहोस् टिकटको भनेर भनिसकेका छु, किनभने सहजीकरणको लागि उहाँहरूले क्यालेन्डरै चाहिँ निकाल्नु पऱ्यो भनेर भनिसकेका हो। म गृह मन्त्रालय गृह सचिव हुँदाखेरि नै यो कुराहरू यिनको हाम्रो चाहिँ गृहमन्त्रीज्यूको उपस्थितिमै भएको कुराहरू, त्यो कारणले गर्दाखेरि मेरो अनुरोध के छ भन्दाखेरि सडकका खाल्टाखुल्टीहरू र पहिरो पन्छाउने काम र यातायात सहजीकरणको लागि यातायात व्यवसायीसँग चाहिँ मिलेर पब्लिकलाई चाहिँ कसरी चाहिँ त्यो उपभोक्तालाई चाहिँ सहजीकरण गर्न सकिन्छ भन्ने सन्दर्भमा चाहिँ यातायात मन्त्रालयले अथवा यातायात व्यवस्था विभागले भौतिक योजना सचिवज्यूले त्यसलाई लिड गर्नुहुन्छ, यहाँले गरिदिनु पऱ्यो। अब चाहिँ खाल्टाखुल्टी भयो, गाडी एक्सिडेन्ट भयो, त्यसपछि पहिरोको कारणले चाहिँ नि गाडी चाहिँ समयमा टाइम पुग्न सकिएन भनेदेखि त्यो उपभोक्तालाई चाहिँ मार पर्छ। त्यो हिसाबले यहाँ सडक विभागको महानिर्देशकज्यू हुनुहुन्छ, भौतिक योजना सचिवजीलाई मेरो चाहिँ अनुरोध, यसलाई निर्देशन भने पनि भन्नुहोस्, अनुरोध भने पनि जसरी स्वीकार गर्नुहुन्छ, यो चाहिँ नि काम अगाडि बढाउनको लागि म अनुरोध गर्न चाहन्छु। त्यस्तै अब गुणस्तर या खाद्य र प्रमुखशील अधिकारीज्यूहरू हुनुहुन्छ, विगतमा पनि यस्तो कुराहरू भइरहेको हो। फेरि कस्तो छ भन्दाखेरि जब चाडपर्व सुरु भयो त्यो समयमा चाहिँ नि बजारमा अहिले भने जस्तै मूल्य वृद्धि सुरु हुन्छ, मिसावट सुरु हुन्छ, त्यो सामानलाई थाहा हुँदैन कि दसैँ आयो कि तिहार आयो भन्ने, त्यो सामानलाई थाहा हुँदैन, त्यो साडी पसलले साडीलाई थाहा हुँदैन, त्यो चामललाई थाहा हुँदैन, तर त्यो बेलामा भाडा वृद्धि गर्नुपर्छ भने त्यो चाहिँ नि छिटो समयमा पैसा कमाउने खालका व्यापारीलाई थाहा हुन्छ। यहाँ सिडे साहबहरूलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले उपत्यकाको मात्रै होइन, आज मिडियाका साथीहरू हुन्छ, 77 जिल्लाका प्रमुख जिल्ला अधिकारीले यो कुरा सुनिराख्नु भएको छ, गृह मन्त्रालयले पनि यसलाई मिटिङ गर्ला, तपाईँहरूले प्रत्येक जिल्लामा चाहिँ नि स्थानीय निकायसँग समन्वय गर्नुपर्छ, सिज फाइन, समन्वय गरेर एक्सन प्लान बनाउनुहोस्, बजार अनुगमनको एक्सन प्लान बनाउनुहोस्, कुनै पनि बहानामा मिसावट र क्वालिटी नभएको सामान सप्लाई गर्ने र मूल्य वृद्धि गर्ने कुनै पनि हिसाबमा टोल रेट हुँदैन, तपाईँले कानुनको दायरामा ल्याउनु पऱ्यो, हामीसँग कालो बजार यही छ, तपाईँले एक्सनमा उत्रिनुहोस् र तपाईँले काम गर्नुहोस्। सबै व्यापारीहरू सबै चाहिँ नि व्यवसायीहरू चाहिँ बेइमानी हुँदैनन्, यो हामीलाई थाहा छ नि, केही मान्छेले गर्दाखेरि त्यो व्यवसायलाई बदनाम गर्न खोजिन्छ, त्यस्ता बेइमान गर्ने मान्छेहरूलाई सरकारले पनि छोड्दैन र व्यवसायीका छात्र सङ्गठनले पनि त्यो छोड्नु हुँदैन र त्यस्तालाई चाहिँ नि हामीले कारवाहीको दायरामा ल्याउनुपर्छ।
र त्यो कारवाही गर्ने सन्दर्भमा, छानबिन गर्ने सन्दर्भमा तपाईँहरूलाई कुनै खालको प्रेसर भयो भने एज ए गार्जियन तपाईँहरूले मलाई भन्नुभयो, तपाईँ डराउनु पर्दैन। तपाईँहरूले चाहिँ जनतालाई सुशासन गर्ने सन्दर्भमा, नट ओन्ली बजार अनुगमन, अरू सुशासन गर्ने सन्दर्भमा, अपराधको नियन्त्रण गर्ने कुराहरू होस्, अरू चाहिँ तपाईँको चाहिँ बजार अनुगमनको सन्दर्भमा चाहिँ कहिलेकाहीँ त्यो पसलभित्र पस्नै नदिने, कसैको मान्छे भयो भने चाहिँ प्रेसर गराउने, अनि एक दिन लगाएर थुन्यो दोस्रो दिन छुटाउने, त्यस्तो खालको कुरा चाहिँ नि कुनै पनि हिसाबमा टोलरेट हुँदैन। म मिडियाको सामु भन्न चाहन्छु, यो कुनै हिसाबमा टोलरेट हुँदैन। यस्तो खालको चाडपर्व र यो खालको स्थितिमा, नेपालको यो खालको स्थितिमा, किनभने सबै हिसाबमा चाहिँ जनताहरू चाहिँ अहिले प्रताडित भएको अवस्थामा चाहिँ भाडा बढाउने, मूल्य वृद्धि गर्ने, मिसावट गर्ने, यो चाहिँ टोलरेट हुँदैन। तपाईँहरूले प्रत्येक पसल पसलमा गएर तपाईँले अनुगमन गर्नुहोस् र सबै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूले इन्टिग्रेटेड मार्केटको चाहिँ मोनिटर गर्ने कामहरू गर्नु पऱ्यो र पर्फर्मेन्स चाहिँ तपाईँहरूले कतिजनालाई कारवाही गर्नु त्यो कुरा म हेर्न चाहन्छु। के बदमासी गरेर कतिजनालाई तपाईँले कारवाही गर्नुभयो र बजार अनुगमन अथवा अरूमा चाहिँ नि तपाईँले एक्सनमा उत्रिनु भयो, त्यहाँनिर तपाईँहरूको पर्फर्मेन्स हुन्छ। अब सधैँभरि चाहिँ नि जागिर खाने आउने अनि त्यसपछि चाहिँ नि झोला बोकेर हिँड्ने नेताको घरमा धाउने यो चाहिँ यो सिस्टम चाहिँ तपाईँले तोडिदिनुहोस् प्लिज। मेरो अनुरोध छ कसै न कसैले रिफर्म कहीँ न कहीँबाट सुरु गर्नुपर्ने हुन्छ। यो चाहिँ यहाँ सबै महानिर्देशकज्यूहरू र सचिवज्यूहरू र सबै साथीहरूलाई म के अनुरोध गर्न, राष्ट्र सेवक साथीहरूलाई आफ्नो ड्युटीमा तपाईँले हामीले काम गर्नुपर्ने अवस्था आयो, नत्र भने ब्युरोक्रेसीमाथि क्वेसन चाहिँ सिर्जना हुने अवस्था आयो, जनता र हामी बिचमा ठुलो ग्याप सिर्जना भयो। त्यो किन भयो, जनता र चाहिँ हामी बिचमा चाहिँ ब्युरोक्रेसी प्रशासन संयन्त्र बिचमा किन ग्याप सिर्जना भयो भन्दाखेरि, हामीले जनताले भन्यो बमोजिमको सेवा प्रवाह गर्न सकिएन, सुशासन कायम गर्न सकिएन, उहाँहरूको अपेक्षा बमोजिम हामीले काम गर्न सकिएन, त्यो यथार्थ हो। त्यसो भएको हुनाले मैले सबै ठाउँहरूमा पनि भनेको छु, मैले आफ्नो पदभार ग्रहण गर्ने सन्दर्भमा हामीले सेल्फ इभ्यालुएसन गर्नु पऱ्यो, के साँच्चीकै हामीले कबुल गरे बमोजिम आफ्नो पदलाई तोकिएको जिम्मेवारी बमोजिम हामीले काम गरेका छौँ, कति पर्सेन्ट गरिरहेको छौँ हामीले आफूलाई तोकेको जिम्मेवारी बमोजिम, 50%, 60% अथवा 30% अथवा 10%, यो चाहिँ आफैले सेल्फ इभ्यालुएसन चाहिँ गर्नुपर्ने अवस्था चाहिँ आएको छ। यदि त्यो बाटोबाट अहिले उहाँ कोमामा जान लागेको छ भन्नुभएको छ सागरजीले, कोमामा गएर फर्केका बिरामीहरू धेरै सक्रिय भएर धेरै राम्रो काम गरेका छ। अब मैले के आह्वान गर्न चाहन्छु भने, नेपालको ब्युरोक्रेसी तपाईँले भनेको जस्तो कोमामै गएको हो भन्ने कुरालाई स्वीकार गर्ने हो भने अब चाहिँ कोमाबाट फर्किने अवस्था सुरु भयो। त्यो फर्किने अवस्थामा सहयोग गर्ने मसँग चाहिँ एकदमै सपोर्टिभ साथीहरू हुनुहुन्छ, पदाधिकारीज्यूहरू हुन्छ र सिङ्गो ब्युरोक्रेसी छ। हाम्रो निजामती सेवा मात्रै होइन, सार्वजनिक सेवामा काम गर्ने सबै सुरक्षाकर्मीहरू र अरू संस्थानहरूमा काम गर्ने सबै राष्ट्र सेवक साथीहरू हुनुहुन्छ र हामी चाहिँ अब जनतालाई असन्तुष्टि हुने खालका कुनै पनि गतिविधि चाहिँ हामी गर्दैनौँ। र मैले यो समारोहमा के अनुरोध गर्न चाहन्छु भने, हामीले चाहिँ पोजिटिभ हिसाबमा, सकारात्मक हिसाबमा जनताका हकहित हुने कुराहरूमा चाहिँ नि तपाईँहरूले काम गर्दाखेरि कुनै खालको प्रेसर, कुनै खालको चाहिँ नि तपाईँलाई कारवाही भयो भने तपाईँले मलाई रिपोर्टिङ गर्नुहोस्। सवारी साधनहरूको हकमा यहाँ अहिले सरसर जानुभयो, मलाई उहाँलाई के भन्न मन थियो भने, मैले नबुझेको पाटो सायद यहाँले बुझ्नुहुन्छ होला, यसो बस व्यवसायलाई सोध्यो भने त मेरो पालो 15 दिनमा आउँछ भन्नुहुन्छ उहाँहरूले। मार्केटमा फेरि बसहरू चाहिँ पाइँदैन, यी 15 दिनमा आउने पालोलाई 10 दिनको पालो बनाउनु सकिँदैन, यी कुरै मैले बुझिरहेको छैन। एउटा बस बेवालाई सोध्यो भने उहाँले मेरो कहाँ आउँछ र अहिले आउँदैन पालो, त्यसलाई गर्दाखेरि यसलाई हामीले थाहा छ नि यो कसरी गर्नुपर्छ, म पनि भर्खरै आएको छु, 1 महिना मात्र भयो उपत्यकामा। यसलाई हामीले यो बुकिङ सिस्टमलाई अनलाइन गरेर त्यसपछि आएर कुनै दिन शुक्रबारको दिनमा बढी चाहिँ यहाँबाट काठमाडौँबाट बाहिर एक्जिट हुने गाडीहरू बढी हुनसक्छ, त्यो दिन बाहिर धेरै गाडी छोडौँ, अथवा चाहिँ आइतबारको दिनमा बढी गाडीहरू चाहिँ काठमाडौँतिर आउने गाडी हुनसक्छ भने त्यो दिन चाहिँ बढी गाडीहरूलाई इन गरौँ, एकचोटि यसलाई चाहिँ वर्कआउट गर्नुपर्ने। हामीले चाहिँ एकातर्फ चाहिँ सवारी साधन एकदम कम गरिरहेको छ, त्यसले गर्दा अहिले फेरि त्यो निजी प्लेटको पनि मैले म आएपछि धेरै गाडीहरूलाई चाहिँ यो कलङ्कीतिरबाट छुट्ने निजी प्लेटको नम्बर प्लेटलाई कारवाहीको दायरामा ल्यायौँ। अनि उहाँहरूको भनाइ के भने,
यात्रुले चाहिँ गाडी पाएको छैन, सवारी यो कालो नम्बर प्लेटमा चढ्न पाउँदैन, तपाईँहरू निजीलाई पनि रोकिदिएर नि यात्रुलाई तपाईँहरूले अलमल्ल अल्पत्रै पार्ने हो भनेर सोध्नुभयो। त्यसले गर्दाखेरि यो हामीले एकचोटि यो हाम्रो यातायात व्यवसायीहरू जुन हुनुहुन्छ उहाँहरूसँग पनि अलिकति मसिनो ढङ्गले यसलाई चाहिँ साँच्चै वास्तवमा कतिजना एक्टिभ हुन्छ, कति आउँछ र हामीसँग बसहरू कति उपलब्ध, त्यसलाई चाहिँ सरल ढङ्गले चाहिँ वर्कआउट गर्नुपर्छ कि मलाई लागेको। यसले गर्दाखेरि पनि हाम्रो अरू समस्याहरू समाधान हुन्छ जस्तो लाग्यो। र अर्को कुरा, उहाँहरूसँग मैले कुरा गर्दा जहिले पनि उहाँहरूले के भन्नुहुन्छ भने सवारी सडक चाहिँ सुरक्षित छैन, सडकमा चाहिँ ठुल्ठुला चाहिँ खाल्डा छन्, यस्तो छ, त्यस कारणले सवारी दुर्घटना हुन्छ भन्ने कुराहरू गर्नुहुन्छ। हो, त्यो पनि एउटा पार्ट हो। तर मैले केही समय अगाडि म एसपी रहँदाखेरि मैले यो सवारी ट्राफिकमा मैले काम गरेँ, त्यति बेला मैले एउटा रिसर्च गरेको थिएँ। रिसर्च गर्दाखेरि के हेरेँ भने थुप्रै गाडीहरूको मेकानिकल टेस्ट गरेँ मैले, साँच्चै यो गाडीको चाहिँ के कारणले सवारी दुर्घटना भयो भनेर हेर्दाखेरि 80% गाडी जुन मैले स्याम्पल टेस्ट गरेको कहाँ थियो भने यो फापरबारीबाट जुन 12 हेटवटातर्फ जाने गाडीहरूको हेरेको, त्यसमा चेक गर्दाखेरि 80% गाडीको ह्यान्ड ब्रेक नै ठिक छैन। त्यसको चाहिँ टायरको अवस्था चाहिँ एकदमै त्यो यस्तो घिसिसकेको थियो कि त्यो चिल्लो भएर त्यसको चाहिँ त्यो तारहरू निस्किरहेको अवस्थामा थियो, वाइपर चल्ने अवस्थाहरू थिएन। त्यस्तो चाहिँ मेकानिकल प्रब्लम भएको गाडीहरूलाई मैले चाहिँ चालकलाई सोधेँ, ए भाइ तिम्रो आफ्नो प्यासेन्जरको तिमीलाई लाइफको त तिमीलाई मतलब भएन, प्यासेन्जर र जेसुकै होस् भन्ने भयो, तिम्रो आफ्नो ज्यानको माया त होला नि, यस्तो गाडी लिएर तिमी यो सुमो गाडी चलाएर हिँडिरहेछौ, यस्ता गाडी चलाएर हिँडिरहेछौ, तिमी किन गर्दैन यो कुरामा, तिमीले यो चेन्ज गर्नु पर्दैन, यो टायर चेन्ज गर्नु पर्दैन, यतिवटा ह्यान्ड ब्रेक बनाउनु पर्दैन भनेर मैले कुरा गर्दा, कहाँ हजुर साउलाई भने एक यो के भन्छ यो चाहिँ एक यो चाहिँ एउटा चाहिँ एउटा पटक जानु, नेक्स्ट टाइम चाहिँ तिमी म गरिदिन्छु, भोलि अर्को पटक गर्छु भनेर उहाँले चाहिँ मान्नुहुन्न भने, त्यस कारण गर्दा हामीले सवारी धनीहरूलाई पनि राखेर यस्ता कुराहरू यति लापरवाही सडकमा चल्ने सवारी साधनमा एउटा मेकानिकल टेस्ट गरेर जसरी यो गाडी अब फिट छ, फिट टु फ्लाई भन्छ नि, त्यस्तै गरेर फिट टु चाहिँ यो चाहिँ गाडी सवारी साधन गुड्न तयार छ कि छैन, एटलिस्ट हामीले केही मिनिमम कुराहरू, त्यसको एयर प्रेसर ठिक छ कि छैन, टायरको चाहिँ कन्डिसन ठिक छ कि छैन, त्यसमा ह्यान्ड ब्रेक लाग्छ कि लाग्दैन, त्यसको वाइपर चल्छ कि चल्दैन, यी कुराहरू एकदमै नोमिनल कुराहरू चेक गरेर मात्रै उपत्यकाबाट अथवा चाहिँ उपत्यकाबाट बाहिर छुट्ने गाडीहरू गन्तव्यतर्फ जाने गाडीहरूलाई पनि यो गर्नुपर्छ भन्ने मैले त्यति बेला सोच बनाएको छु। र यस सम्बन्धमा मैले अन्य कुनै निकायहरूसँग पनि हामीले म वर्कआउट गर्दैछु, र यदि यातायात व्यवसायी जुन एसोसिएसन हुनुहुन्छ उहाँहरू पनि मन्जुर हुनुभयो भने हामी चाहिँ यसलाई चाहिँ एउटा कुनै काठमाडौँबाट छुट्ने 2-3 नाकाहरूमा हामीले यो मेकानिकल टेस्ट गर्ने हामी चाहिँ एउटा पोइन्टहरू राख्छौँ, र त्यहाँबाट यी नोमिनल कुराहरू टेस्ट गरेर मात्रै यहाँबाट गाडीहरू छुट्ने व्यवस्था चाहिँ हुनुपर्छ जस्तो मलाई लाग्छ। त्यसमा यहाँ सबैको मलाई चाहिँ सहयोग चाहिन्छ, त्यसमा यहाँ सबैसँग मैले त्यो सहयोगको लागि पनि अनुरोध गर्न चाहेँ। र अर्को कुरा यसको विषयमा अब अर्को मैले कुरा गरेँ, यसमा हामीले नाकाहरूमा विशेष गरेर यो भन्सार छलीका रासो छलीको सामानहरू पनि प्रशस्त रूपमा आउने अथवा त्यस्ता किसिमका गलत किसिमको डेट एक्सपायर भएको सामानहरू आउने सम्बन्धमा प्रहरीका विशेष टोलीहरू अहिले चाहिँ सादा पोसाकमा घुमिरहेको छ, र यहाँ अहिले जिल्ला प्रशासन कार्यालयसँग यहाँहरूको चाहिँ विभिन्न निकायहरूसँग पनि हामीले समन्वय गरेर ती कार्य टोलीहरूले यस्ता स्थानहरूको पहिचान गरेर कारवाहीको दायरामा ल्याउने गरेछ। विगतमा पनि यहाँहरूले हेर्नुभयो भने कोभिडको टाइमहरूमा अन्य बेलाहरूमा पनि थुप्रै यस्ता किसिमका डेट एक्सपायर भएको अथवा चाहिँ त्यस्ता किसिमका अखाद्य अथवा विभिन्न किसिमका चिजहरूमा चाहिँ प्रहरीले समन्वय गरेर कारवाहीको दायरामा ल्याएको अवस्थाहरू छ। त्यस्तै गरेर नाकाहरूमा अहिले यो विभिन्न हाम्रो स्पेसल डग स्क्वाडको टिमहरूबाट तिनीहरूले चाहिँ विभिन्न ठाउँहरूमा यो नाकाहरूमा चाहिँ त्यो चेक जाँच गर्ने क्रमहरू सुरु भइसकेको छ। त्यस्तै गरेर यो चोरी हुने स्थानहरू र विभिन्न महत्त्वपूर्ण स्थानहरू देवी यो मन्दिरहरूमा पनि हामीहरूले विभिन्न किसिमका सादा पोसाक र युनिफर्म लगाएका टोलीहरू परिचालन गरेका छौँ। त्यसमा पनि सिसी क्यामेराबाट पनि हाम्रो मोनिटरिङ सर्भिलेन्स चाहिँ भइ नै रहन्छ। त्यस्तै गरेर सवारी साधनहरूमा यस्ता बेलाहरूमा अलिक बढी सवारी साधनहरूमा जाने र पब्लिक सवारी साधनमा महिलाहरूलाई विशेष गरेर विभिन्न किसिमको यो यौन हिंसा गर्ने अथवा तिनीहरूलाई चाहिँ संवेदनशील अङ्गहरूमा चाहिँ विभिन्न तरिकाले चाहिँ यो हेरेसमेन्ट गर्ने किसिमको सेक्सुअल हेरेसमेन्टको घटनाहरू पनि बढ्ने हामीसँग त्यो इन्फर्मेसन पनि छ। त्यसमा पनि हामीले सेफ्टी पिन अभियान भनेर विगत 5-6 वर्षदेखि उपत्यका प्रहरीले सञ्चालन गरेको छ, र दैनिक रूपमा 25-30 यस्ता व्यक्तिहरू जसले यस्ता किसिमको सवारी साधनमा गएर महिलाहरूलाई लक्षित गरेर यस्ता किसिमका गर्ने व्यक्तिहरूलाई कारवाहीको दायरामा ल्याउने गरेको पनि म यहाँहरूमा निवेदन गर्न चाहेँ। र त्यस्तै गरेर अर्को पिकेट ड्युटीहरू हाम्रो खटिएको हुन्छ,
त्यो पनि हामीले चाहिँ गऱ्यौँ। त्यस्तै अर्को कुराहरू यो विभिन्न स्थानहरूमा यसरी चाहिँ मूल्य बढी लिएर सवारी साधन चलाउनेहरूको लागि पनि हाउमस भनेर एउटा ट्राफिक प्रहरीले एउटा अभियानहरू सुरु गरिरहेको छ। त्यो अभियान पनि हामीले अझ बाक्लो रूपमा यो विशेष कार्यक्रमहरू अगाडि बढाउँछौँ। त्यस्तै गरेर सवारी साधनलाई सहज रूपमा जाने र त्यसको चाहिँ गर्नको लागि हेल्प डेस्कहरू विभिन्न स्थानहरूमा विभिन्न यो बस विशेष गरेर बस पार्क एरियाहरूमा चाहिँ त्यो हामीले चाहिँ राखेका छौँ। र सबभन्दा महत्त्वपूर्ण बाटो म यहाँहरूमा निवेदन गर्न चाहेँ कि प्रहरीलाई यहाँहरूले सूचना दिन जरुरी छ। कहीँ कतै पनि किसिमको अपराध भइरहेको छ अथवा किसिम त्यस्ता किसिमका गलत प्रवृत्तिका व्यक्तिहरूसँग केही भइरहेको छ भने त्यसको लागि सूचना दिनुहुनु पनि म यहाँसँग त्यस्ता किसिमका अपराधसँग जोडिएका गलत अथवा चाहिँ कुनै पनि विषयसँग जोडिएको घटनाहरूको विषयमा प्रहरीलाई सूचनाबाट सहयोग गरिदिनुहुनु पनि म यहाँसँग अनुरोध गरेँ। इमर्जेन्सी घटनाहरूको लागि पनि एउटा विशेष स्क्वाडहरू तिनवटै जिल्लामा जस्तो गरेर दसैँ र चाडपर्वमा चाहिँ अरू स्टाफहरू चाहिँ बिदामा जाने र यो इमर्जेन्सी जस्तो गरेर खानेपानी टेलिफोन ढल अनि बिजुली यिनीहरूको लागि पनि एउटा सबै कर्मचारी कार्यालयसँग हामी समन्वय गर्छौँ र स्ट्यान्ड बाईको रूपमा प्रहरीसँग सहरहने गरेर अनि त्यसपछि फायर यो फायर ब्रिगेडको टिमहरू हाम्रो स्ट्यान्ड बाई रहन्छ जसले गर्दा आगलागी घटना अथवा त्यस्तो इमर्जेन्सी भयो सवारी दुर्घटना भयो विपदको कुनै पनि घटना भयो भने त्यो रेस्पोन्सको रूपमा त्यो क्विक रेस्पोन्स होल टिमको रूपमा हाम्रो उसले काम गर्छ। प्रत्येक जिल्लाहरूमा चाहिँ एउटा एउटा टिम यसरी स्ट्यान्ड बाई रहन्छ स्पेसली यो बिदा सुरु भइसकेपछि। र यसरी यहाँसँग अघि मुख्य सचिवले भन्नुभयो जस्तै उहाँको निर्देशन को रूपमा नेपाल प्रहरीको उपत्यका प्रहरी कार्यालयले मुख्य सचिवबाट भएको निर्देशन 100% हामी अनुसरण गर्छौँ त्यसलाई चाहिँ कार्यान्वयन गर्छौँ र यहाँहरूलाई सुरक्षित रूपमा चाडपर्व मनाउनको लागि नेपाल प्रहरीको उपत्यका प्रहरीले कुनै पनि कसर नछोडिकन सुरक्षाको लागि प्रत्याभूति हुने गरेर नेपाल प्रहरी सदैव हर समय यहाँहरूको साथमा रहनेछ।